आउँछ बगा है मैले खाना आउँछ है हुन्छ एकदम फास्ट पनि आयो नत्र यिनीहरूले अहिले सधैँ यो पुरै तलको भ्याइसकिरहेको छ सिमन्ती छैन भोलि काम पनि सिमन्ती छैन साइड दिएको त्यही गर्न मात्रै के अरे सर यस्तै नै हुन्छ के भयो मुझेहरूलाई साइड दिएको त्यही गर्नुपर्ने किन दिन त नदिकन बसेको हुन्थ्यो नि त अनि के गर्ने आज